नमस्कार, नेपाल न्युज पोस्ट डट कम हेरेर बसिराख्नुभएका तपाईँ सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत छ। नेपाल न्युज पोस्ट डट कमको यो रात्रिकालीन प्रस्तुति एनएनपी लाइभ टकमा तपाईँलाई आज पनि अर्का एकजना अतिथिको साथमा उपस्थित भइसकेको छु। तपाईँका माझमा आज पनि विशेष कुराकानीका साथ उपस्थित हुँदैछु। तपाईँलाई मैले देखाइराखेको छु यो दृश्य देख्ने बित्तिकै आज मैले कोसँग कुराकानी गर्दैछु भनेर तपाईँलाई मैले थप भनिराख्नु पर्दैन। र सँगसँगै बिहानैदेखि हामीले नेपाल न्युज पोस्ट डट कम र सँगसँगै जापानमा रहनुभएका थुप्रै व्यक्तिहरूले उहाँहरूको वालमा पनि सेयर गर्नुभएको थियो यो पोस्टर र तपाईँले थाहा पाइसक्नु भएको छ। तपाईँहरूले नै अत्यन्तै रुचाउनु भएको पछिल्ला दिनमा नेपाल आइडल सिजन 3 का प्रतिस्पर्धी हुनुहुन्छ तरै पनि अलरेडी उहाँले यो प्रतिस्पर्धा भन्ने चिजभन्दा धेरै माथिल्लो यात्रा तय गरिसक्नु भएको छ। आज म प्रवीण बेडवालसँग यो विशेष कुराकानीमा जोडिएको छु। आज उहाँको गीत, उहाँको सुमधुर आवाज तपाईँको माझमा प्रस्तुत गर्छु भने सँगसँगै उहाँको साङ्गीतिक यात्रा र उहाँको नेपाल आइडल यात्राको आजसम्मका केही थोरै चर्चा पनि गर्नेछौँ। त्यसो त सबै कुराहरू हामी खोतल्न पनि सक्दैनौँ। आज धेरैभन्दा धेरै उहाँको गीतहरू सुनाउने प्रयास हो। तपाईँले स्क्रिनमा देखिराख्नु भएको छ। प्रवीण बेडवालको बारेमा मैले धेरै चर्चा गर्दिनँ। तपाईँले नेपाल आइडलको पर्दामा तपाईँले विभिन्न युट्युब त्यसै सामाजिक सञ्जालहरूमा देख्नु भएन, समाचारहरूमा देख्नु भएर थाहा पाइसक्नु भएको छ। केही कुराकानीहरू हामी यो बिचमा गर्दै र गीत पनि सुन्दै जान्छौँ। उहाँले गाउनु भएको गीतहरू जुन तपाईँले अत्याधिक रुचाउनु भएको छ, युट्युबमा पनि अहिले खोजी हेर्नुहुने दर्शकहरू पनि थुप्रै हुनुहुन्छ। र खास गरी जापानमा आज म प्रवीण बेडवालसँग कुराकानी गर्छु है भन्दै गर्दाखेरि धेरैजनाले इच्छा व्यक्त गर्नुभएको अथवा गीत सुन्न चाहनु भएको जुन इच्छाहरू जाहेर गरिराख्नु भएको छ, आज यी इच्छाहरू पनि पुरा गर्नेछु। प्रवीणजी, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्ते सबैजनालाई। नमस्कार, स्वागत छ। आराम हुनुहुन्छ? कस्तो छ अहिले दिनचर्या, कसरी बितिरहेछ? लकडाउन छ सर, यस्तै छ यहाँ। लकडाउनले सब बर्बाद। ठिक छ सर, राम्रो छ। घरमै हुनुहुन्छ है? बसी छ। अब लकडाउन सकिए पछाडि फेरि नेपाल आइडलको सिजनको जुन फाइनलसम्म पुगेको छ, यस पनि अगाडि बढ्छ होला होइन? अहिले घरमा बस्दाखेरि चाहिँ खास के गरिराख्नु भएको छ? भनौँ न, अब बाहिर जाने कुरा पनि छैन, कुनै प्रोग्राममा जाने कुरा पनि छैन। के गरेर समय व्यतीत गरिराख्नु भएको छ? फिनालेको प्र्याक्टिसहरू र प्रोजेक्टहरू आएको छ सङ्घको। हाम्रो नरेन्द्र भाइ सर हुन्छ, उहाँसँग चाहिँ मिलेर काम गरिरहेको छु अहिले। ओहो, नरेन्द्र भाइ सर धेरै अगाडि कुराकानी गर्ने अवसर मिलेको थियो। तर हुन त झन्डै 7-8 वर्ष भइसक्यो मैले उहाँको आवाज यसै गरी सुनेको पनि छैन गीतमा भन्दा बाहेक। तपाईँले सम्झिनुभयो, खुसी लागेको छ। मेरो फेसबुकमा हुनुहुन्छ, सम्भवतः उहाँले पनि हेरिराख्नु भएको पनि हुन सक्नुहुन्छ। अब प्रवीण बेडवालको अन्य प्रसङ्गहरू सुरुवात गर्नु अगाडि मैले एउटा गीतबाट सुरुवात गरिन भने मलाई प्रतीक्षा गरेर बसिराख्नु भएको, तपाईँलाई प्रतीक्षा गरेर बसिराख्नु भएका दर्शकबिनहरूमाथि अन्याय हुन सक्छ। एउटा सुरुवातमा चाहिँ तपाईँकै रोजाइमा कुनै गीत सुन्न चाहन्छु र त्यसपछि हामीलाई मन परेको र हाम्रा दर्शकहरूले दिउँसैदेखि कमेन्टमा लेखिराख्नुभएका गीतहरू गाउनको लागि म अनुरोध गर्छु। सुरुवातमा कुनै एउटा गीतबाट नै यो यात्राको थालनी गरौँ है। ओके सर, म ट्राई गर्छु। एउटा मिठो गीत छ गुलामअलीजीको। सुनाउँ। म त्यहीबाट सुरु गर्छु। हस्, सुनाउँ है त। ओके सर। तिम्रा दुई नजरले हेरिदिए मलाई चाहिन्नको के लोलाएका ती ठुला छिनेको त्यो कटीमा जलको घडा सरी भई टाँसिरहन पाए चाहिन्न
के काला घटा भदौका जस्ता तिके लामा छाया गए मलाई चाहिन्नको के लुलाएका ती ठुला लोलाएका ती ठुलाका। हामीले एकैचोटि तपाईँले यो रात्रिकालीन प्रहरमा खास गरी जापानमा चाहिँ यतिखेर अब 9 बजिसकेको हुँदाखेरि राति भनिराखेको छु। नेपालमा हुनुहुने र नेपाल तथा अन्य विभिन्न देशहरूमा बसेर हामीलाई हेरिराख्नुभएका दर्शकबिनहरूको लागि त्यहाँ समय फरक पर्न सक्छ, तर यो जापानको सन्दर्भमा मैले भनिराखेको छु। एकैचोटि मबिबी शाह, त्यसै गरी दीपक जङ्गम र गुलाम अलीलाई सम्झाइदिनु भयो। तपाईँको आवाजको जादुको त मैले प्रशंसा गर्नै सक्दिनँ, किनकि मैले हेर्दै आएको छु तपाईँको त्यो क्षमताको प्रशंसकहरू कस्ता कस्ता दिग्गज व्यक्तिहरू हुनुहुन्छ। एउटा कार्यक्रम हेर्दै थिएँ र प्रकाश सायमी सरले स्वयं त्यति धेरै प्रशंसा गर्नुभयो, तपाईँको त्यो क्षमताको त्यति राम्रो मूल्याङ्कन गर्नुभयो, जसले गरेको मूल्याङ्कनलाई चाहिँ नेपाली सङ्गीत क्षेत्र सङ्गीतका साधकहरूले साँच्चै नै भनौँ न अत्यन्तै सम्मान गर्ने गर्छन्। त्यहाँबाट पनि अझ बढी प्रभावित हुनेहरू पनि धेरै हुनुहुन्छ। तपाईँले जुन यो मिठासपूर्ण तरिकाले गाउन सक्नुहुन्छ, जुन यो गायनको क्षमता छ, त्यो कसरी विकास भयो, कहाँ सिक्नुभयो, कति समय साधना गर्नुभयो? एकदमै धेरै साधनाबाट निखारिएको जस्तो देखिन्छ हामीलाई सुन्दाखेरि। यहाँबाट अगाडि बढाउन। म सानो छँदा म्युजिकको एकदम शौक थियो मलाई, तर मेरो बाबालाई चाहिँ त्यो मन पर्दैन थियो गीत गाएको, किनभने आर्मी हुनुहुन्थ्यो अनि जे भने त्यही यस्तो गर्ने हुन्छ, यस्तो तपाईँ पढेर इन्जिनियर बन्नुहुन्छ है प्रवीण भनेपछि इन्जिनियर बन्नुपर्ने, तपाईँ डक्टर बन्नुहुन्छ डक्टर बन्नु। अनि गीतहरूको पानाहरूमा अक्सर स्कुलको पानाहरूमा नोटबुकहरूमा अक्सर गीतहरू नै हुन्थ्यो कि सर। पहिला चाहिँ स्कुलको राम्रो गीत गाउने भयो, क्लासको राम्रो सबसे पहिला क्लासको राम्रो गीत गाउने भयो, अनि स्कुलको, अनि बिस्तारै बिस्तारै गाउँको, अनि गाउँबाट जिल्लाको, जिल्लाबाट स्टेटको भयो। अनि त्यसपछि 12 पास भइसकेपछि ब्याचलरको अब के चाहिँ पढ्ने भन्ने कुरा गर्नु होइन, तपाईँ चाहिँ इन्जिनियरिङ पढ्नु, राम्रोसँग पढ्नुहोस्, अनि पछि नत्र भने आर्मीमा भर्ती हुनुहोस् भन्नु म बाबाले। नै म त त्यस्तो यति राम्रो छ मेरो म्युजिक। अनि त्यतिखेर मैले उत्तराखण्ड भन्ने ठाउँमा चाहिँ मेरो ब्यान्डले स्टेटको फर्स्ट भोइस गर्नुभएको थियो क्या। अनि इन्डियामा अनि नेसनलको लागि जाने भन्न चलिरहेको थियो हाम्रो ब्यान्ड कम्पिटिसनको लागि। अनि म चाहिँ गर्दिनँ बाबा, म यो नै गर्छु भन्दाखेरि बाबाले के त यस्तो गर्नुहोस् न त, अब भनेको मान्नुहोस् है, अनि के भने म्युजिक छोड्नुहोस्, के भन्ने घर छोड्नुहोस् भन्ने कुरा आएको थियो कि सर। अनि अब बाबाले नभनेको कसरी नमान्नु, भनेको कसरी नमान्नु है। अनि मैले चाहिँ बाबाले भनेको माने, अनि घर चाहिँ छोडेँ, अनि गएँ हजुरआमासँग बसेँ। अनि म्युजिक पढ्ने भन्ने सल्लाह आयो, अनि कहाँ जाने त पढ्ने भनेपछि अनि तामिलनाडुमा तिरुवल्लुवर युनिभर्सिटी छ क्या सर है। अनि त्यहाँ गएर चाहिँ मैले म्युजिक ब्याचलर सकेँ। अनि बनारसमा 5 वर्ष फेरि गएँ, अनि गुरु उस्ताद बरकत अली खान साहबसँग सिकेँ, बसेँ। अनि जहाँ पनि जान्थेँ राम्रो लाग्थ्यो सर, धेरै राम्रो सिक्न पाउँथेँ मैले। तपाईँले अहिले जहाँ जानु भएको छ, तपाईँ जहाँ पुग्नु भएको छ, धेरै राम्रो गरिराख्नु भएको छ। जहाँ तपाईँले जुन गीत गाउनुहुन्छ, हरेक गीतलाई त्यति न्यायपूर्ण तरिकाले गाउनुहुन्छ, त्यति न्यायपूर्ण तरिकाले प्रस्तुत गर्नुहुन्छ। आजको दिनसम्म चाहिँ आफैले एल्बमहरू पनि निकाल्नु भएको छ कि छैन? सर मैले सङ चाहिँ निकालेको छैन आजसम्म एउटा पनि, किनभने एकजना सरको लागि गाइदिएको थिएँ मैले एल्बम चाहिँ। कलेक्सन एल्बमको लागि, अरूको एल्बमको लागि चाहिँ गाइदिनु भएको थियो? होइन सर, उहाँले भन्नुभयो मेरो डटर हुनुहुन्छ, विवाह हुँदैछ, अनि एउटा गीत गाइदिनुहोस् न उसलाई, उसको लागि स्पेसल्ली चाहिँ मलाई बजाउने मन छ जाँदाखेरि इन्डिङमा, ऊ चाहिँ बिदाई हुँदाखेरि चाहिँ। अनि मैले उहाँको कनेक्सन लिएर चाहिँ गीत गाइदिएको थिएँ एउटा शुभकामना भन्ने सङ। तपाईँलाई त्यो गीतका केही याद छ? त्यो गीतका कुनै केही टुक्रा गाउन सक्नुहुन्छ? सुन्न मन लाग्यो। बिफोर 2 इयर्स म बिर्सेँ सर। बिर्सनु भयो, ठिक छ, बिर्सनु भयो, केही फरक छैन, किनकि लाइफमा छौँ, अन द स्पोट मैले यो कतिपय कुराहरू सोधिराख्दाखेरि ठ्याक्कै त्यो आउँछ भन्ने छैन। एकदमै कम्फर्टली जसरी हामी दाजुभाइ साथीभाइसँगै बसेर गफ गर्छौँ त्यही सम्झिनु भएको हुन्छ। बिर्सिनु स्वाभाविक हो। हामी अन्य गीतहरू थुप्रै सुन्छौँ जुन तपाईँले अभ्यास गरिराख्नु भएको, जुन प्रस्तुत गरिराख्नु भएको छ। तपाईँले
अघि जोड्नुभयो तपाईँको अध्ययन भारतमा, मैले तपाईँको जन्मस्थानबारे अथवा तपाईँको जन्म अध्ययनको बारेमा सोध्छु भन्दै थिएँ, तपाईँको सङ्गीतकै प्रसङ्ग हो, त्यहाँसम्म पुग्यौँ। तपाईँ जन्मिन नै भारतमा जन्मिनु भएको थियो अथवा नेपालमा जन्मेर अध्ययनको क्रममा अथवा अलिकति उमेर बढेपछि मम्मी बाबासँग उता जानुभएको थियो? मेरो हजुरबा चाहिँ 9 इयर्सको हुँदाखेरि यहाँबाट इन्डिया जानुभएको, जुम्लादेखि। मेरो खास जुम्ला बासिन्दा जुम्लाको। जुम्लादेखि 9 वर्ष हुँदाखेरि जानुभएको, अनि त्यहाँ गइसकेपछि दुःख गर्नुभयो, अनि सरकारी ठेकदार हुनुभयो। अनि बाबा ठुलो हजुरबाले दुःख गर्दाखेरि अनि बाबाहरू त्यति खासै दुःख गर्नु परेन। अनि अब मेरो पनि फिल्ड अर्कै भएर मात्र मैले दुःख गर्नु पर्यो, नत्र सायद मैले पनि दुःख गर्नु पर्दैन थियो। म पनि बाबाकै जब खाएर सायद। तपाईँले चाहिँ बाटै अर्कै रोज्नु भयो। त्यो हुँदाखेरि तपाईँ आफ्नो लागि आफै स्ट्रगल गर्दै हुनुहुन्छ र गर्दै हुनुहुन्छ भन्दा पनि धेरै हदसम्म गरिसक्नु भयो भन्दाखेरि बेटर हुन्छ जस्तो लाग्छ। किनकि एउटा कुनै पनि खास गरी यो सोबिज जब भन्छु, जस्तै तपाईँ के हो भन्ने कुरा चिनाउनको लागि नै समय लाग्छ, र तपाईँ को हो अथवा तपाईँभित्र के छ भन्ने भइसकेपछि तपाईँले अरूलाई खोज्दै जानु पर्दैन, तपाईँलाई अरू खोज्दै आउँछ। तपाईँले काम खोज्दै जानु पर्दैन, काम तपाईँलाई खोज्दै आउँछ। मलाई जहाँसम्म लाग्छ प्रवीण बेडवाललाई अब काम खोज्दै होइन, कामले प्रवीण बेडवाललाई, प्रोजेक्टले प्रवीण बेडवाललाई चाहिँ खोज्दै आउँछ। अहिले कस्तो लाग्दैछ पछिल्ला दिनमा, भनौँ न, अहिले जुन हामीले यहाँ आज पनि कुराकानी गरिरहेका छौँ र तपाईँको व्यस्तता मैले देखिरहेको छु। अहिले यो जुन बन्दको बिचमा, बन्दाबन्दीको अवस्थामा पनि तपाईँ विभिन्न ठाउँहरूमा प्रत्यक्ष प्रसारण त्यसै गरी कुराकानीहरूमा जुटिराख्नु भएको छ। आजको दिनमा चाहिँ प्रवीण बेडवाललाई कस्तो महसुस भइराखेको छ? राम्रो फिल भइरहेको छ। मैले यो सब त्यस्तो खासै कहिले देख्न पाएको थिएन। यस्तो त्यो राम्रो हुन्छ नि, किनभने सबलाई इच्छा हुन्छ, मलाई सबले चाहिँ हेरोस्, सबले मसँग बोल्न खोजोस्। अनि आजभन्दा 7 महिना अगाडि म केही थिएन सर। 7 महिना अगाडि म केही पनि थिएन। अनि अडिसन दिएपछि त्यही लाइनमा नर्मल मान्छेहरू जस्तो अडिसन दिएपछि सिलेक्ट भइसकेपछि के होला कस्तो होला, हामीलाई त्यो यहाँसम्म पुग्छु भनेर सोचेको पनि थिएन मैले। म त यो राउन्ड कटोस्, त्यो राउन्ड कटोस्, त्यसपछि अर्को राउन्ड कटोस् भन्ने एउटा इच्छा के छ। त्यो पछि आफ्नो हुन्छ नि एउटा एभरेज। अनि त्यस्तो गर्दा यहाँ पुग्यो। म त सोच्छु कहिले कसो 6 महिना अगाडि म कहाँ थिएँ, अनि कहाँ सोच्थेँ यो कुराको लागि, अनि आज यहाँ पुग्छु जस्तो सोच्छु। धेरै ठुलो होइन, यो त अझ स्टेबल छ, अझ धेरै अगाडि छ। यो त ब्याकग्राउन्ड हो, पछि फ्युचरको ब्याकग्राउन्ड हो यो त है। अनि पछि राम्रो लाग्छ सर। पहिला पनि मलाई जसले मेसेज गर्नुहुन्थ्यो, हाई प्रवीण सन्चै हुनुहुन्छ भनेर भन्नुहुन्थ्यो, मैले उहाँलाई म अहिले पनि उहाँलाई रिप्लाई दिन्छु, म सन्चै छु, हजुर आरामै हुनुहुन्छ भनेर मेरो कर्तव्य भन्छ सर। मैले प्लेजर भन्छ नि जसलाई, चाहिँ उहाँसँग बोल्नुपर्छ मैले, किनभने उहाँहरूले गर्दा नै म सायद यहाँसम्म छु जस्तो लाग्छ मलाई। अवश्य पनि। र यो यात्राभरि, तपाईँको साङ्गीतिक यात्राभरि दर्शक श्रोताको माया नै हो। तपाईँ हाम्रो जे छ, हामी त केही आफूभित्र भएका कुरा प्रस्तुत गर्ने मात्रै हौँ। त्यसलाई वास्तविक रूपमा सफल बनाउने अथवा त्यसलाई कालजयी बनाउने काम भनेको दर्शक श्रोताको नै हो। र त्यही हो, दर्शक श्रोताको मन मुटुमा बस्न सफल सिर्जना बनाउने काम सर्जकको हो, जुन तपाईँले यतिका वर्ष, तपाईँले अघि भन्नुभयो 7 महिना अघिसम्म म केही पनि थिएन, त्यो 7 महिना अगाडिसम्म तपाईँ आफूलाई आफू बनाउनको लागि लागि परिराख्नु भएको थियो। र त्यही कुरा तपाईँले एउटा प्लेटफर्म, सबैले प्लेटफर्म भन्दा प्लेटफर्मले चाहिँ अब के गर्यो भन्दाखेरि धेरै व्यक्तिहरू माझ पुर्याइदियो होइन। त्यसले अब तपाईँलाई लाग्छ अब यो पछाडिको यात्रा कहाँ पुग्छ, त्यो कम्पिटिसनको, त्यो प्रतिस्पर्धाको भन्ने एक ठाउँमा छ। तर तपाईँलाई गायन क्षेत्रमा धेरैले प्रतिक्रिया पनि लेखिराख्नु भएको छ। आधुनिक गायन क्षेत्रको चाहिँ धरोहर प्रवीण भनेर भनिराख्नु भएको छ। यो यहाँ मात्रै होइन, हरेक ठाउँमा यति धेरै आशा गरिएको छ तपाईँमाथि है। अब यो प्रसङ्गलाई हामी निरन्तरता दिनेछौँ, बिचबिचमा कुराकानी पनि गर्छौँ। खास गरी आज प्रवीणजीको धेरै गीतहरूले सुन्ने मन छ। अर्को गीत पनि हामीले अब सुन्ने अपेक्षा गरिराखेका छौँ। यहाँ धेरै प्रतिक्रियाहरूमा पनि आइराखेको छ होइन। प्रतिक्रियामा आएका गीतहरूलाई केही क्षण पछाडि सुनाउला। अब अर्को गीत तपाईँको एकदमै धेरै प्रशंसकहरूले सुन्नु पनि भयो, हेर्नु पनि भयो, र सम्भवतः यो बेलामा हामीले सम्झौँ भने यो एकदमै उपयुक्त पनि हुन्छ। तिम्रो जस्तो मुठुहरू पनि, यो गीतले नेपाल आइडलमा तपाईँले गाउँदाखेरि मलाई लाग्छ प्रवीण बेडवालको त्यो लेभललाई अझ माथि पुऱ्याएको छ, उकासेको छ यो गीतले। आज हामी सुनौ थोरै है त, तपाईँसँग म्युजिकल इन्स्ट्रुमेन्ट पनि सँगै छ, एकदमै खुसी लागेको छ मलाई। यो गीत अगाडि बढाउँ है त। एकदम एकदम। तिम्रो जस्तो मुटु
पनि तिम्रो जस्तो माया मेरो पनि नबोलाऊ मलाई निठुरी पनि तिम्रो जस्तो बाधा मेरो पनि देवता त होइन म पनि देवता त होइन म पनि धेरै कमजोरी छ मेरो पनि पीर वेदना तिम्रो जति त्यति नै त छ यहाँ मेरो पनि रातमा रोएछ पनि तिमी जस्तै रोएमै पनि नबोलाऊ मलाई निठुरी पनि तिम्रो जस्तो बाधा मेरो पनि तिम्रो जस्तो मुटु मेरो पनि। यो हामीले एकैछिन यो रातमा फेरि पनि नेपाली साङ्गीतिक क्षेत्रका धरोहरहरूलाई सम्झिन पाएका छौँ। तपाईँको यो मिठासपूर्ण आवाज, कर्णप्रिय आवाज सँगसँगै अब निखारिएको आवाज साधनाले यो सँगै हामीले एकैचोटि गोपाल योन्जन, कर्म योन्जन, नारायण गोपाललाई सम्झिन पाइराखेका छौँ। यो अवसर पनि हो, यो अवसर जुटाइराख्नु भएको छ। तपाईँलाई गीतहरू गाउँदाखेरि यी प्रकारका गीतहरू स्वभावैले मनपर्ने हुन् अथवा सुगम सङ्गीत, आधुनिक सङ्गीत अथवा क्लासिकल म्युजिकल ब्याकग्राउन्ड भएका कारणले गर्दाखेरि चाहिँ यस्ता गीतहरू मनपर्ने हुन्? होइन नि सर, मेरो खासै ब्याकग्राउन्ड म्युजिकबाट पटक्कै होइन मेरो फ्यामिलीहरूको त्यस्तो खास। भनेपछि तपाईँलाई स्वभावैले यस्ता गीतहरू मनपर्ने हुन्? एकदम सर, एकदम। मलाई यो नै सुट हुन्छ। मेरो जस्तै त्यो हुन्छ नि, जस्तै गुलियो बनाउनको लागि चिनी राखिन्छ नि सर, त्यो मलाई यो नै, अब मेरो भोकलै यही टाइपको छ नि, त्यो भएर। भनेपछि यही प्रकारका गीतहरूमा तपाईँको भोइस सुट हुन्छ भनेर तपाईँले, हुन त तपाईँको मैले पप गीतहरू पनि सुनेको छु के अरे नेपाल आइडलमा, होइन? त्यहाँ पनि तपाईँ उत्तिकै खोल्नु भएको छ। तपाईँको ती गीतमा पनि प्रतिक्रियाहरू उत्तिकै राम्रो प्राप्त गर्नुभएको थियो जजहरूबाट, र त्यसमा पनि दर्शक श्रोताको उत्तिकै माया पाउनु भएको थियो है। अब यस सङ्गीतको यात्रा गर्दै गर्दाखेरि नेपाल आइडलमा आउनुभन्दा अगाडि तपाईँले भोग्नुभएका केही कुराहरू, जस्तै हुन्छ नि यात्रामा निस्किएका व्यक्ति गन्तव्यमा पुग्नुभन्दा अगाडि धेरै पटक थाक्छ, कहिले चौतारीमा सुस्ताउँछ, कहिले यो यात्राबाटै चाहिँ पछाडि हटौँ कि भन्ने पनि महसुस गर्छ, र कहिले अत्यन्तै धेरै थाक्छ, निराशाले छाउँछ पनि, र कहिलेकाहीँ सानातिना खुसीहरूले फेरि उत्साह भरिदिन्छ। पक्कै प्रवीण बेडवालको जिन्दगीमा पनि यस्ता आरोह अवरोहहरू धेरै आए भन्ने लाग्छ। तपाईँलाई आजसम्मको यात्रामा म म्युजिकल फिल्डमा लाग्न चाहेँ, बुबाले भनेको पनि मानिन, एक्लै सङ्घर्ष गरिरहेको छु, कतै गल्ती त गरिन भनेर कहिले महसुस भयो? बाबाले चाहिँ म्युजिक छोड भन्दाखेरि सबसे पहिला शब्द मेरो मुखमा मतलब जुवानमा शब्दमा के थियो भने चाहिँ, बाबा म आर्मी त बन्छु, तर त्यो टेबलमा चेयरमा बस्दाखेरि, बाबा लेफ्टेनेन्ट कर्नल है, अनि त्यो चेयरमा चाहिँ बस्दाखेरि बाबा मलाई सधैँ फिल हुन्छ एउटा हार्मोनियम चाहिँ भएको भए हुन्थ्यो जस्तो फिल चाहिँ मलाई सधैँ हुन्छ भनेर भन्थेँ कि म बाबालाई है। अनि भोलिको दिन गीत गाएर पुग्छ तँलाई भनेर भन्नुहुन्थ्यो। अनि म बरु एक छाक दुई छाक भोकै भयो भने पनि खुसी चाहिँ फिल हुन्छ मलाई, यो चाहिँ मैले आफै रोजेको भनेर, हजुरलाई दोष सायद लाउँदिनँ भोलिको दिन भन्ने चाहिँ मलाई आश लाग्थ्यो। अनि म ह्याप्पी छु, एकदम ह्याप्पी। यो यसले यति मलाई आनन्द दिन्छ, भले म कहिले कसो प्र्याक्टिस नगरे पनि 2-3 दिन प्र्याक्टिस गर्न पाएन भने मलाई त्यो के गरौँ लाग्छ, त्यस्तो हुन्छ मलाई। अब प्रवीणसँग कुराकानी गर्दै गर्दाखेरि हेर्नुहोस् न, धेरैजना मित्रहरूले चाहिँ, दर्शकहरूले, तपाईँका फ्यानहरूले खास गरी तपाईँलाई जापानमा बस्नु भएर अथवा अन्य विभिन्न ठाउँहरूमा बसेर चाहिँ तपाईँको गीतहरू मन पराउनु भएको, तपाईँलाई नेपाल आइडलमा भोटिङ गरेर सपोर्ट गरिराख्नुभएका धेरै दर्शकहरूले हामीले हेरिराख्नु भएको छ। उहाँहरूले विभिन्न गीतहरू सुन्न चाहिराख्नु भएको छ। यहाँ लेखिराख्नु भएको छ, पल्ला कबाइका नेपथ्यको गीत पनि सम्झिराख्नु भएको छ, लाहोर जाने रेल निशान भट्टराईजीको गीत पनि सम्झिराख्नु भएको छ। यसका अलावा थुप्रै गीतहरू आइराखेका छन्, प्रतिक्रियामा मैले हेरिराखेको छु। तपाईँको जिन्दगीका आरोह अवरोहहरू, साङ्गीतिक कुराकानीहरू अझै पनि हामी जोड्ने नै छौँ। यो बिचमा
तपाईलाई यो पल्लाघरका भएका अथवा दिशा भट्टराईजीको लाहोर जाने रेल यो दुईटा मध्ये कुनै एउटा गीत प्रस्तुत गर्न आग्रह गरे। ओके सर, ओके। म चाहिँ निशान्त सरको चाहिँ गीत बरु गर्छु। हाय सुनौँ। लाहोर जाने रेलैले लान्छ सजारा आफ्नो ख्याल गर मेरो पिर नगर आफ्नो ख्याल गर मेरो पिर नगर लाहोर जाने रेलैले लान्छ सजारा नरोधर र लाहोर जाने रेलैले लान्छ सररा एकैछिन हामीले निशान्त भट्टराईजीको गीत जुन तपाईँले नेपाल आइडलमा गाउनु भएर सँगै गाउनु भएर पनि एकदमै धेरै माया पाउनु भएको थियो, जसले हामीलाई रिक्वेस्ट गर्नुभएको थियो। उहाँहरूको अवश्य पनि चित्त बुझेको छ। सँगसँगै रिक्वेस्टै नगर्नु भए तापनि धेरै व्यक्तिहरूले सुन्न चाहिराख्नु भएको गीत हो। तपाईँले सुनिसक्नु भएको छ, धेरै धेरै धन्यवाद छ। हुन त मैले अहिले पनि भनेको छु, यो अन द स्पोट तपाईँलाई म एकैचोटि कुन गीत गाउन लगाइदिन्छु, तपाईँलाई तत्कालै बजाउनदेखि लिएर गाउन सबै कुराको संयोजन गर्न गाह्रो भइराखेको छ, म बुझ्दछु। तैपनि यो म यहाँ बसिराख्नुको यो मेरो पनि व्यवस्था हो, तपाईँले पनि बुझ्नुहुन्छ, त्यही अनुसार गरिराख्नु भएको छ। एकदमै आभारी छु। अब अर्को सोध्नु मन लागेको कुरा, तपाईँको यो जुन साधना छ, तपाईँको आवाज जुन छ, यो साधनाले नै बनेको हो। रियाज भनिन्छ सङ्गीतमा, कति चाहिँ त्यस्तो कुनै समय निश्चित छुट्याएर अभ्यास गर्ने गर्नुहुन्छ अथवा होइन फुर्सद भएपछि गर्ने भन्ने खालको छ? कस्तो छ तपाईँको समय तालिका? सिक्दाखेरि त गर्नै पर्छ रियाज। जस्तै हामी स्कुल पढ्दाखेरि टाइममै जानुपर्ने हुन्छ नि त स्कुल, होइन र? स्कुल पढ्दाखेरि टाइममै जानुपर्ने हुन्छ। त्यो हजुरले आफ्नो इच्छाले 9 बजे 10 बजे 11 बजे जान पाइँदैन। पछि बरु स्कुल सकिसकेपछि हजुर टिचर भइसकेपछि, प्रोफेसर भइसकेपछि आफ्नो हिसाबले किताब पढ्नु जब हजुरलाई इच्छा लाग्छ, इन्ट्रेस्टिङ, अब जब फ्री हुनुहुन्छ हजुर, त्यस्तो हुन्छ। सिक्दाखेरि त सर टाइममै रियाज गर्नु पर्थ्यो। 3 बजे उठेर बिहान रियाज गर्नु पर्थ्यो हामीले। अनि दिनमा 12 घन्टा 13 घन्टा रियाज पनि गरिन्थ्यो 1 घन्टाका। अनि अहिले चाहिँ त्यस्तो छैन सर, किनभने अहिले फ्री भएपछि जब इच्छा लाग्छ नि त्यतिखेर जुन पनि काम राम्रोसँग हुन्छ कि सर। अनि राति अबेरसम्म काम गरेर बिहान अबेर उठ्दा पनि सिचुएसन त त्यही हुन्छ नि त, मान्छेलाई भर्खर उठेको भोकल बेस हुन्छ, आँखाहरू भर्खर खुलिरहेको हुन्छ, जतिखेर उठे पनि हामीलाई बिहानै त्यति हुन्छ। अनि म जतिखेर पाएँ त्यतिखेर रियाज गरिहाल्छु सर। मलाई त्यस्तो खासै गाह्रो चाहिँ त्यस्तो बिहानै गर्नुपर्छ भन्ने, साँझै गर्नुपर्छ भन्ने छैन। तर त्यो रुल चाहिँ रुल हुन्छ, जति जे गरे पनि राम्रो हुन्छ, फाइदा गर्छ रुलले चाहिँ। नेपाल आइडलमा तपाईँ आउँदै गर्दाखेरि तपाईँले गाउनु भएको रागको पनि धेरै या प्रशंसा गर्ने व्यक्तिहरू हुनुहुन्छ, प्रशंसक हुनुहुन्छ। तपाईँको म्युजिकल जुन तपाईँले पढेको कुरा गर्नुभयो, यो कम्प्लिटली क्लासिकल म्युजिक सिक्नु भएको हो अथवा कस्तो प्रकारको तपाईँको त्यो साङ्गीतिक वातावरणबाट अगाडि आउनु भएको हो? खास म क्लासिकल नै सिकेर आएको, कर्नाटक हाम्रो तमिलनाडु। र क्लासिकल म्युजिक सिकिसके पछाडि अथवा भनौँ न औपचारिक ज्ञान हासिल गरेपछि गाउँदाको फरक र तपाईँले जब आफै पहिले पनि गाउनुहुन्थ्यो स्कुल हुँदै, तपाईँले अघि भन्नुभयो तपाईँको जिल्ला हुँदै तपाईँले अरू ठाउँमा पनि स्थापित भइसक्नु भएको व्यक्ति, सिकेर गाउँदा र नसकिकन गाउँदाखेरिको अन्तर चाहिँ के हुँदो रहेछ? म धेरैजना स्रष्टाहरूलाई सोध्ने गर्छु प्राय। बुझाउन सकिन्छ सर। जस्तै सिकिसकेपछि कस्तो हुन्छ भनेपछि हजुरले सुन्दा हजुरले बुझ्नुहुन्छ कि धेरै कुराहरू, मिठो लाग्छ। ए यो चाहिँ ठिक हो, किनकि एउटा राम्रो कुरामा एउटा छुट्टै पावर हुन्छ कि यो सही हो है, सत्य तर असत्य हुन्छ नि एउटा, यो चाहिँ ठिक हो है भन्ने हजुरले आफै थाहा पाउनुहुन्छ। जस्तै इक्जाम्पल तिम्रो जस्तो मुड, त्यहाँ एउटा केही कुरा नयाँ आएको थियो, त्यो चाहिँ टेम्पोमा जस्तै
सानी सदा म पदा प गरे झनी भनिसक। यो कुरा यति मन परेको थियो मान्छेहरूलाई। अनि यो त्यही अडियोमै बनाएको छ, एउटा के बाहिरको नोटहरू लागेको छैन। टाइमिङहरू जुन हुन्छ नि त्यसमा टाइमिङ र सुर दुइटै देखाइएको थियो कि सर। अनि त्यसले नै सायद जजहरूलाई मैले खुसी पार्न सकेँ त्यही कुराले नै। यी सबै कुराहरू सुनिराख्दाखेरि प्रवीण बेणुवाल चाहिँ गायन मात्र होइन, सङ्गीत पनि गर्नुहुन्छ, सृजना गर्नुहुन्छ भन्नेमा कुनै दुविधा छैन। आफूले सृजना गरेका सृजनाहरू, सङ्गीतहरू छन् फाइलमा अथवा कसैले गाउनु भएको? अहिले चाहिँ छैन, तर चाँडै आउँछ होला सायद, जहाँसम्म मलाई लाग्छ। गर्दै हुनुहुन्छ। हामी चाँडै सुन्ने चाँडै। प्रतिक्रियामा छौँ। हजुर र सर। यहाँ धेरैजना मित्रहरूको गीतको प्रतिक्रियाहरू अथवा गीतको लागि आएको रिक्वेस्टहरू पनि हेरिराखेको छु। ऊ जितेर गई, हारेर गई। यो गीतको लागि अनुरोध आएको छ। यो गीत अहिले प्रत्यक्ष प्रसारण भइराख्दाखेरि पनि अनुरोध भएको छ। योभन्दा बाहेक हामीले दिउँसै राखेको ब्यानरमा पनि तपाईँको बारेमा राखेको जानकारीमा पनि आइराखेको थियो। र यो गीतलाई सुनेर तपाईँलाई चिन्नुहुने धेरै व्यक्तिहरू यतिखेर हामीलाई हेर्दै हुनुहुन्छ। हामी यतिखेर एक टुक्रा सुन्न सक्छौँ यो गीत? एकदम सर, एकदम एकदम। हामी सुनौँ है त। म एकछिन तानपुरा लाउँछु सर है। हुन्छ हुन्छ, तपाईँ मजाले आरामले समय लिनुहोस्। Lion mode. Lion mode. यो चाहिँ यसलाई क्लासिकल भन्छ खास। मेरो प्याटर्न चाहिँ यो टाइपको चाहिँ हो खास। सनि स प नि स ग म प ग म प नि प म प ग म स प म प स म ग म स ग स नि स प नि स ग ह न। प्रीतको एउटा फुल थियो बगैँचामा, प्रीतको एउटा फुल थियो बगैँचामा, आकाशबाट सिना झरेर गई, बाँच्दै त थिए घायल नै भए पनि, मुस्कानको छुरा रोपी मरेर गई, जितेर गई या हरेर गई, नतिजा आफैतिर परेर गई। हिजो निम्तदी बस्न दिलमा, हिजो निम्तदी बस्न दिलमा, आज काँडे तरिले बरेर गई, जितेर गई या हरेर गई, नतिजा आफैतिर परेर गई। होइन, तपाईँको आफ्नो बिटमा, तपाईँको आफ्नो पाटनमा, तपाईँको आफ्नो जनरामा आइपुग्नु भयो। र यो गीत धेरैले अब राज सिग्देलले जुन गाउनु भएको थियो होइन, उहाँले गाउनु भएको गीत अब यसै त्यतिको पनि धेरैजना रुचाउनु भएको थियो। र त्यस पछाडि तपाईँको आवाजमा सुन्दा अझ थप मिठास पाउनु भएको अथवा त्यो गीत अझ बढी जीवन्त बनेको त्यो हामीले तपाईँले गाइसक्नु भएपछि धेरै प्रतिक्रियाहरू पाएका थियौँ। र सङ्गीतका कुराहरू गर्दै तपाईँका गीतहरू सुनिरहेका छौँ, तपाईँको आवाजमा साङ्गीतिक आवाजहरू प्रस्तुत गरिरहेका छौँ।
र नेपाल आइडल जस्तो कुनै पनि प्रतिस्पर्धाहरूमा गइसकेपछि पार्टिसिपेट भइसकेपछि त्यो एक किसिमको प्रतिस्पर्धा हो, त्यहाँ धेरै प्रकारका सहयोगहरू चाहिने हुन्छ र हामीले देखिरहेका हुन्छौँ देश विदेशमा रहेका विभिन्न सङ्घ संस्थाहरू र भनौँ न सिर्जनाका पारखीहरूले सरसहयोग गरिराख्नु भएको हुन्छ। प्रवीणको सवालमा देश विदेशमा रहनुभएका विभिन्न सङ्घ संस्था तथा व्यक्तिहरू अथवा महानुभावहरूको सरसहयोगको अवस्था कस्तो छ? जस्तै जापानकै कुरा गरौँ, तपाईँलाई बाँके बर्दिया समाजले पनि केही समय अगाडि मलाई म्यासेज गरिराख्नु भएको थियो, उहाँहरूले चाहिँ अभियान चलाउनु भएको रहेछ, उहाँहरूले पनि सहयोग गर्नु गरेका थियौँ है सर भनेर भनिराख्नु भएको थियो। कस्तो साथ र समर्थन पाउनु भएको छ? सर एकदम, म त सोचेको पनि थिएन मलाई यसरी कसैले हेल्प गर्नुहुन्छ, गीत गाएर चाहिँ यति मन पराउनुहुन्छ सोचेको पनि थिएन। तर जापानहरूबाट धेरै ठाउँ, जापान मात्र भन्दैन, धेरै ठाउँहरूबाट स्पेसली त्यहाँ सुन्ने मान्छेहरू धेरै हुनुहुन्छ जापानमा। मलाई अहिले पनि मेसेजहरू आइरहेको हुन्छ, म कतिको रिप्लाई दिन पाउँदैन, अब त्यो बिजी हुन्छ, त्यही भएर म रिप्लाई चाहिँ दिन्छु सर, एकछिन दिन्छु फ्री भएपछि। अनि धेरै हेल्प गर्नुभएको थियो धेरैजनाले, भोटिङमा सबै कुराहरूमा सबैमा। अनि त्यो सपोर्ट के एउटा छुट्टै टाइपको सपोर्ट के, आफ्नै जस्तो के, आफ्नै जापानैबाट आज चाहिँ जापानबाट नै आएको जस्तो। उहाँहरू अब जुन ठाउँमा हुनुहुन्छ नि उहाँहरूकै ठाउँबाट आए जस्तो के सर, म चाहिँ अब जो चाहिँ जुन ठाउँबाट हुनुहुन्छ त्यतै ठाउँबाट आए जस्तो। अनि धेरै हेल्प गर्नुभएको थियो उहाँहरू सुनेर नै सायद यहाँ छु म। अब यो अहिले खाली समयमा पनि हुनुहुन्छ, तपाईँले अगाडि पनि भन्दै हुनुहुन्थ्यो केही प्रोजेक्टहरू पनि आइराखेको छ होइन? अब यो नेपाल आइडल सकिसके पछाडि अथवा समय चाहिँ सामान्य थियो भने अब यतिखेर सकिसकेका हुन्थ्यो, तपाईँ अर्को छुट्टै यात्रामा हुनुहुन्थ्यो। हामी आशा गर्छौँ यो समय चाँडै सकिन्छ, यो चाहिँ सङ्कटको अवस्था चाँडै सकिन्छ र यसपछि कुनै न कुनै दिन हामी यो भर्चुअली मात्रै होइन, हामी अनलाइनमा मात्र होइन, प्रत्यक्ष बसेर कुराकानी गर्न सक्ने त्यो वातावरण जुट्ने छ। र अब चाहिँ जस्तै कामहरूको सवालमा जुन भनौँ न, तपाईँलाई हामीले स्टेजमा देखिराख्दाखेरि, त्यो पर्दामा देखिराख्दाखेरि धेरै व्यक्तिहरू इच्छुक हुनुभएको तपाईँसँग काम गर्नको लागि, तपाईँको सिर्जना, तपाईँको आवाजमा उहाँहरूको सिर्जना प्रस्तुत गर्नको लागि देखिराखेका थियौँ। वास्तविक रूपमा कस्तो छ अहिले? जस्तै कति जति त्यस्ता खालका रिक्वेस्टहरू आएका छन् जसले चाहिँ हामीसँग काम गरौँ अथवा यो गीत गाउँ, यो चाहिँ सङ्गीत गरौँ, त्यस्ता खालका पक्कै धेरै रिक्वेस्टहरू आएको छन् भन्ने लाग्छ। कस्तो छ अहिले? आएको छ सर, त्यो यसरी गर्न चाहिँ सकिँदैन, आउनुभएको छ, धेरै आउनुभएको छ। अनि कस्तो आफ्नो आफ्नो सृजनाहरू मान्छेहरू धेरै, मैले त कम्पोजहरू पनि राम्रो कम्पोज आउनुभएको छ, धेरै हजुर। मेरै प्याटर्नको, मेरै लागि कतिले भन्नुहुन्छ प्रवीण मैले एउटा गीत बनाएको छु भाइ गाउनुहुन्छ, हजुरकै टाइपको गीत छ है भनेर भन्नुहुन्छ, खुसी लाग्छ त्यो सुन्नु सर। र प्रवीणजीलाई अलिकति व्यक्तिगत कुरा सोध्न चाहे, जस्तै भनौँ न अहिले केही महिना यता त नेपाल आइडलमा इन्भल्भ हुनुहुन्छ, हामीले पनि तपाईँका धेरै गतिविधिहरू सार्वजनिक रूपमा देख्यौँ र अब भनौँ न नेपाल आइडलमा प्रतिस्पर्धी भएर फाइनलसम्म पुगेर एकदमै हरेक एपिसोडमा उत्कृष्ट हुनुहुन्छ, यसमा योभन्दा बाहिर अरू के गर्दै हुनुहुन्छ भनेर मैले प्रश्न नसोध्दा पनि बेटर हुन्छ। तर तपाईँले जुन 7 महिना 8 महिना अगाडिको प्रसङ्ग उठाइराख्नु भएको थियो र तपाईँले प्रोफेसनल्ली जुन सिक्नुभयो त प्रोफेसनली गाउने अथवा प्रोफेसनली म्युजिक भर्ने गर्नुभएको भनेर मेरो जानकारीमा चाहिँ आएको छैन। जीविकोपार्जनको लागि यही सङ्गीत नै सिकाउनुहुन्थ्यो अथवा अरू केही गर्नुहुन्थ्यो? म चाहिँ म्युजिक, एउटा क्रिस्चियन स्कुल थियो ज्योति विद्यालय भन्ने, अनि त्यहाँ चाहिँ म्युजिक सिकाउँथेँ मैले, किनभने त्यहाँको बच्चाहरूले म्युजिक धेरै इन्ट्रेस्ट भएर मलाई प्रिन्सिपलले बोलाएर अनि प्रवीण सिकाइदिनुहोस् न म्युजिक, अनि हाम्रो बच्चाहरू इन्ट्रेस्ट हुनुहुन्छ भनेर भन्नुभयो, म्युजिकमा गर्नुहुन्छ सिकाइदिनुहोस् न भनेर भन्नुभयो। अनि त्यही भएर क्लास म्युजिक चाहिँ सिकाउँथेँ सर मैले, 8-9 महिना भएको थियो मलाई एउटा स्कुलमा सिकाउँदाखेरि, अनि त्यसपछि आइडलको लागि। तपाईँले अघि सुरुवातमा पनि भनिसक्नुभयो हजुरबुबा जुम्लाबाट भारत जानुभएको र त्यस पछाडि तपाईँलाई अहिले बर्दियाबाट प्रतिनिधि भएर हामी नेपाल आइडलमा देख्न पाउँछौँ है। र तपाईँको अलिकति बर्दियासँगको सम्बन्ध चाहिँ मैले यहाँ बुझ्न चाहेँ। तपाईँहरू त्यहाँ चाहिँ कहिले आउनुभयो र कसरी त्यो ठाउँमा तपाईँको परिचय जोडियो? सर करिब बाबा 16 वर्षको हुनुहुन्थ्यो, बाबा चाहिँ जन्मिनुभएको इन्डिया, अनि 16-17 वर्षको हुनुहुन्थ्यो, 1920 त्यतिखेर चाँडै विवाह गर्ने चलन थियो। चलन भन्दा पनि प्यारो छोरा भएर चाहिँ हजुरबाले चाँडै विवाह गरिदिनुको लागि मम्मीको लागि यता आउनुभएको थियो। अनि मेरो हजुरबाले चाहिँ तपाईँ इन्डिया बस्नुहुन्छ अनि मेरो छोरी लागेर कतै
त्यतिखेरको त्यसरी अवस्था अनुसार होइन हो अवस्था होला नि शङ्खा मान्छे सबै गाउँको मान्छेहरू सबै शङ्खा गर्नुहुन्थ्यो अनि हुन्छ मेरो घर नेपालमै भएपछि बर्दियामै भएपछि त विश्वास लाग्छ नि हजुरलाई है भनेर भन्नुभएको थियो अनि त्यसको लागि चाहिँ घर जग्गा किनेको थियो बर्दियामा त्यो बेलामा चाहिँ फेरि थोरै जग्गा भएर नहुने उहाँलाई फेरि धेरै जग्गा चाहियो अनि 4 बिघा जग्गा चाहिँ त्यति किनिएको थियो त्यो खेतीपातीको लागि कति सालतिरको कुरा होला यो याद छ बडो इन्ट्रेस्टिङ लाग्यो 24 भयो म कमसेकम 24 23 45 वर्ष अगाडिको कुरा होइन 45 वर्ष अगाडिको त्यतिखेरको समाज त्यतिखेरको सोचाइलाई सम्झिँदाखेरि पनि तपाईँले एकदम सहज तरिकाले यति राम्रो तरिकाले त्यतिखेरको सजीव कुरा बताउनु भयो अब यो सँगसँगै अरू कुराहरू पनि जोड्दै गर्छु बिचमा अर्को गीत सुन्नको लागि मलाई पनि मन लाग्यो र यहाँ थुप्रै रिक्वेस्ट आएको छ त्यो सबै रिक्वेस्ट आएको त आज हामी अवश्य पनि यहाँ प्रस्तुत गर्न सक्दैनौँ होइन केही गीतहरू हामी प्रस्तुत गर्छौँ केही गीतहरू चाहिँ बाँकी नेपाल आइडलको पर्दामा हेर्नुहोस् र बाँकी चाहिँ अब प्रवीणजीले गाउनुहुने अन्य आवाजहरूमा तपाईँ चित्त बुझाउनुहोस् अनि गीतहरूमा र योभन्दा अगाडि उहाँले गाउनुभएका युट्युबहरूमा पनि कलेक्सन पाइराखेका छौँ त्यहाँ हेर्नुहोस् चित्त बुझाउनुहोस् र फेरि फेरि पनि हामी यो कुराकानी जोड्ने नै छौँ र अगाडिदेखि नै रिक्वेस्ट आइराखेको र फरक धारको गीत पनि हो यो पल्लाघरका भएका हामी यतिखेर सुन्न सक्छौँ म्युजिक नै चाहिन्छ यो त त्यस्तै अर्को कुनै सुगम सङ्गीत अथवा क्लासिकल बेसभन्दा बाहिरको कुनै यतिखेर सक्छौँ सुन्न सक्ने खालको छ जस्तै किनकि हामीलाई अहिले हेरिराख्नुभएका सबै दर्शकहरू क्लासिकल अथवा सुगम सङ्गीतलाई मात्रै रुचाउने हुनुहुन्छ भनेर हामी अनुमान गर्न सक्दैनौँ किनकि विश्वभरका विभिन्न स्थानमा बसेर हामीले हेरिराख्नु भएको छ विभिन्न उमेर समूहका दर्शकबिनहरूले होइन उहाँहरूको पनि प्रतिनिधित्व हुन्छ कुनै गीत सुनाउँ एकदम एकदम सर ओके मैले एउटा पप गाएको थिएँ पप एकदम मिठो गीत छ मलाई यस्तो मनदेखि भाएको थियो गीतले है अनि तिमी खुसी त छेउ नि भन न भनेको मैले सोध्नेवाला पनि थिएँ तपाईँले उज्जवल सागरजीलाई मैले त्योभन्दा अगाडि पनि युट्युबमा देखिराखेको थिएँ होइन मलाई तपाईँले त्यो गीत त्यो दिन गाउँदै गर्दाखेरि आफू नै व्यक्तिगत अनुभव भन्दैछु यस्तो फिल भयो जुन मैले युट्युबमा केही समय अगाडि केही महिना अगाडि मात्रै हो हेरेको थिएँ होइन त्यहाँ सुन्दै गर्दाखेरि अझ तपाईँको त्यो हावभाव सहितको जुन प्रस्तुति थियो त्यो गाइसक्नु भएपछि जुन तपाईँले पाउनुभएको त्यो रेस्पोन्स थियो वाउ अनि यो गीत यतिखेर सुनाऊ है त तपाईँले पनि उठाउनु भयो उज्जवलजी यो खासमा तपाईँलाई अलिकति सोध्न पनि चाहिरहेको थिएँ मैले कसरी तपाईँले यो गीत छान्न पुग्नुभयो धेरैजनाले सुनेकै थिएन यो गीत साँच्चै त म अलि हेल्थमा प्रब्लम आएको थियो मेरो अनि हाम्रो कोच हुनुहुन्छ शङ्कर इस्माइल जसले हामीलाई आइडलमा कोच गर्नुहुन्छ अनि मलाई मेडिकल जानुपर्ने भयो अनि मेरो कानको प्रब्लम थियो त्यही भएर मेरो एउटा गीत पनि बिग्रेको छ त्यो पानीको फोका टुको सङ मेरो एकदम खल्लो गएको थियो कानै बन्द भएको थियो मेरो एउटा अनि फेरि मेडिकल गएँ अनि सरले भन्नुभयो हामी प्र्याक्टिसको लागि जाने प्रवीण अनि एउटा स्टुडियोमा जाऊँ न भनेर भन्नुभयो उहाँ स्टुडियोमा काम रहेछ उहाँको रहेछ अनि त्यही बाटो भएर जाँदाखेरि अनि उज्जवलजीको त्यो गीत चाहिँ त्यहाँ मिक्सिङ भइरहेको थियो भर्खर रेकर्डिङ भएर चाहिँ मिक्सिङ अब त्यो म्युजिक बनाउने भन्ने कुरा चलिरहेको थियो अनि त्यो सुरुमा सुन्दा बित्तिकै आफ्नै जस्तो लागेको छ त्यो धुन अनि पछि यो गीतलाई मागेर अनि उहाँसँग बल्ल बल्ल रिक्वेस्ट गरेर मैले सर म गाउँछु नि है भनेर भने अनि उज्जवलजीले एकदम मलाई दिनुभयो गीत विश्वास मानेर दिनुभयो खुसी भयो मलाई एकदम साथ दिनुभएको अब हामी यो प्रसङ्गसँग यही गीत सुनौँ है त रातहरू यहाँ कसको अनिदो छैन हर कोही एकान्तमा रोएकै हुन्छ जिन्दगी सधैँ रमाइलो भइदिए दुःखको गीत यहाँ कोही किन सुन्छ यो सुतेको सुन्छ सडकले कुन सहरमा बिउझाउने हो कसलाई के थाहा सुना तिमी खुसी त छेउ सुन छोडा न दुःखको तिमीलाई नभासेको सुहाउँदैन तर एउटा डुबिसकेको मान्छे त्यसरी अरू कसैमा
पुग्नु मैले पनि छ जानु तिमीले पनि छ यो बाटोले लान्छ कहाँ कसलाई के थाहा भन तिमी खुसी त छौ नि सुन यो गीतले एउटा छुट्टै आकार दिएको थियो मलाई प्रवीणले यस्तो पनि हुन्छ नि भनेर त्यो सुन्दै गर्दाखेरि धेरैजना अरू प्रशंसकहरूले पनि त्यो लेखिराख्नु भएको हामीले कमेन्टहरूमा देखेका थियौँ तपाईँको युट्युबमा आइसके पछाडि पनि र त्यतिखेरकै लाइभमा जुन हामी सामाजिक सञ्जालबाट हेर्ने अथवा युट्युबबाट लाइभ हेर्नेहरूको होइन त्यो रियाक्सन साँच्चै एउटा अमाजिङ होइन एकदमै खुसी फिल हुन्थ्यो एउटा साँच्चै स्रष्टा साँच्चै क्षमतावान व्यक्ति चाहिँ यो ठाउँमा पुग्यो भनेर एकदमै गर्व गर्न लागेको प्रस्तुति थियो जुन आज पनि भइराखेको छ भलै यो टेक्निकल्ली आवाजहरू दर्शकबिनहरूले राम्रोसँग नबुझ्नु भएको होला त्यो राम्रोसँग सुन्नु भएको छैन टुक्रिँदै आएको छ त्यो हामीलाई थाहा छ र पनि यो यति मात्रै प्रयास पनि किन गरेका हौ भने प्रवीणलाई अत्याधिक मन पराउनु भएका रुचाउनु भएका र वर्षौं रुचाइराख्ने दर्शकहरूले तपाईँलाई प्रतीक्षा गरिराख्नु भएको छ हेर्नको लागि र सुन्नको लागि यो सामाजिक सञ्जालबाटै भए पनि यो सुविधालाई उपयोग गरौँ र अझै पनि नेपाल आइडलको यात्रा बाँकी छ सँगसँगै यो भन्दा पनि ठुलो कुरा त तपाईँको जिन्दगी भरको साङ्गीतिक यात्रा बाँकी छ यो यात्रामा हरेक खुड्किलाहरूमा तपाईँलाई साथ दिनुहुने दर्शकबिनहरूसँग केही नजिक हौँ केही तपाईँको आवाजसँगै यो रात्रिकालीन प्रहरलाई अझ सङ्गीतमय बनाऊ सुमधुर बनाऊ भनेर प्रयास गरेका हौँ तपाईँका सुन्न लायक कुराहरू धेरै छन् त्यो हामीलाई थाहा छ तपाईँका सङ्गीत यात्राका कुराहरू तपाईँका गायनका कुराहरू तपाईँले सिक्नुभएका कुराहरू हामीले यहाँ सबै प्रस्तुत गर्न सक्यौँ भने अझ सुन्न सुगन्ध हुन्छ तर धेरै लामो आज हामी अब थप कुराकानी गर्ने छैनौँ किनकि फेरि पछिल्ला दिनमा पनि यस्तै कुराकानीहरू जोड्न चाहन्छु त्यतिखेरको लागि पनि केही विषयवस्तुहरू हाती राख्यो भने मलाई सजिलो हुन्छ तपाईँलाई होइन तपाईँको बारेमा जति धेरै जाने उति धेरै मलाई कुराकानी गर्न सजिलो हुन्छ उति धेरै दर्शकहरूको माझमा प्रस्तुत गर्न सजिलो हुन्छ अब हामी बिस्तारै बिस्तारै कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ सबै दर्शकहरूका रिक्वेस्ट हामी प्रस्तुत गर्न सकेका छैनौँ यहाँ देखिरहेको छु म स्पेनबाट हेरिरहेको छु त्यसै गरी अस्ट्रेलियाबाट हेरिरहेको छु कोरियाबाट हेरिरहेको छु भनिराख्नु भएको छ तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद छ जुन ठाउँमा हुनुहुन्छ जहाँ हुनुहुन्छ प्रवीण बेडवालको क्षमतालाई प्रवीण बेडवाललाई पनि भन्दिनँ उहाँको क्षमतालाई उहाँले नेपाली साङ्गीतिक क्षेत्रमा जुन चाहिँ केही योगदान दिनको लागि प्रयासरत हुनुहुन्छ यसमा अवश्य पनि साथ दिनुहोला तपाईँको माया तपाईँको साथ र हौसला नै कुनै पनि स्रष्टा सर्जकको लागि चाहिँ ऊर्जा हो त्यो नै उत्साह हो त्यो नै प्रेरणा हो त्यसले नै अरू केही नकमाए पनि अरू केही आर्जन नगरे पनि वर्षौं टिकिराख्छ यो मैले धेरै स्रष्टाहरूसँगको सङ्गतमा देखेको छु अब अन्त्यमा एउटा गीत त सुन्छौँ त्योभन्दा अगाडि तपाईँलाई हेरेर बसिराख्नु भएका तमाम दर्शकबिनहरूको लागि पक्कै तपाईँका धेरै कुराहरू भन्नु छ के भन्न चाहनुहुन्छ यतिखेर एकदम छ अहिले फिलहाल यो कोभिड-19 छ नि यसले धेरै प्रब्लम दिएको छ सबैलाई समस्या दिएको छ अनि कतिपय मान्छेहरू हुनुहुन्छ त्यो जो सानो सानो कुराहरूमा खेलवाड गर्दै हुनुहुन्छ जस्तै इक्जाम्पल ठिकै छ केही हुँदैन जाम एकछिन गएर आम यस्तो भइहाल्छ एकैछिनवाला हुनुहुन्छ त्यो कुनै पनि मिस्टेक हुन एकछिन नै लाग्छ कि अनि उहाँलाई के भन्छु भनेपछि एकदम टेक केयर गर्नुहोस् स्टे सेफ बस्नुहोस् अनि बी केयरफुल एकदम अनि आफ्नो केयर गर्नुहोस् फ्यामिलीको केयर गर्नुहोस् अहिले हजुरभन्दा इम्पोर्टेन्ट हजुरको फ्यामिली भन्दा इम्पोर्टेन्ट कोही छैन अहिले चाहिँ फिलहाल सब ठिकठाक भयो भने त संसार छँदैछ फेरि बाहिर रमाइलो गरौँला होइन गोलो छ भेट भइहाल्छ जहाँ पनि गइहाल्छ हामी रमाइहाल्छौँ अनि त्यही भयो आफ्नो केयर गर्नुहोस् भनेर यही चाहन्छु र तपाईँका शुभेच्छुकहरू जसले तपाईँलाई नेपाल आइडल मात्रै होइन नेपाली सङ्गीत क्षेत्रको एउटा शिखर स्थानमा रहेको शीर्ष स्थानमा रहेको हेर्न चाहनुहुन्छ देख्न चाहनुहुन्छ उहाँहरूको लागि के भन्नुहुन्छ उहाँहरूलाई के भन्छु भनेपछि है सबसे पहिले त उहाँहरू बाहेक जतिले पनि हाम्रो टिममा हेर्नुहुन्छ नि उहाँहरू बाहेक उहाँ त हुनुहुन्छ उहाँहरू बाहेक सायद उहाँहरू चाहिँ नहुनु भएको भए उहाँहरूलाई चाहिँ एकदम मनदेखि रेस्पेक्ट एकदम मनदेखि किनभने मैले सोचेको पनि थिएन कि मेरो लेभल यहाँसम्म चाहिँ छ भनेर र मलाई पुर्याउने चाहिँ उहाँहरू हो जसले मलाई माया गर्नुहुन्छ सपोर्ट गर्नुहुन्छ र हामी स्क्रिनमा देखिने मात्र के सर पछाडि चाहिँ उहाँहरूले हामीलाई अगाडि लाने पछाडि लाने हामीलाई सम्हाल्ने काम उहाँले गर्नुहुन्छ र म उहाँहरूलाई आफ्नो म्युजिकले आफ्नो भोकलले
कहिल्यै निराश बनाउँदैन, कहिल्यै निराश बनाउँदैन। प्रवीणले के गर्छ है भन्ने सधैँ मनमा राखिरहेको छु म आफ्नो ठाउँ। सकेसम्म बढाउँला नत्र त्यतिमै खुसी राखौँला भन्ने हुन्छ नि सर। नबढी पनि स्थिर रहनेछ। एकदम हामी यो आशा गर्छौँ र धेरै अपेक्षा छ, खास गरी समग्र नेपाली सङ्गीत क्षेत्रकै तपाईँमाथि ठुलो आशा छ, भरोसा छ। यो आजसम्मको दिनमा आइपुग्दा मैले यहाँबाट निर्धक्कसँग भन्न सक्छु, तपाईँलाई जति पनि दर्शक श्रोताले जुन स्थानमा राख्नु भएको छ, जुन लेभलमा तपाईँलाई हेर्न चाहनु भएको छ, तपाईँले अवश्य निराशा बनाउनुहुन्न, किनकि यतिका वर्ष पर्दा पछाडि रहेर त्यसैको लागि तपाईँले साधना गर्नुभएको हो। अब अन्तिममा एउटा गीत म भन्छु, तपाईँले तयारी छ भने यही गाउनुहोस्, नभए भने अरू पनि हुन्छ। नमाग मसँग तपाईँको यो गीतले पनि एकदमै धेरै चर्चा कमाएको थियो, तपाईँले गाउनु भएपछि। अहिले हामी सुन्न सक्छौँ। कुन छ भन्नुहोस् न सर, भन्नुहोस् त। राजेश पायल राईज्यूले गाउनु भएको नमाग मसँग, कसको जुन तारा नमाग। मेरो एकदम मनपर्ने गीत हो यो। अनि हाम्रो डिआई सर हुनुहुन्छ, हाम्रो सूर्य गुरुङ सर, उहाँले नै भन्नुभएको थियो मलाई, प्रवीण यस्तो गीत गाउनुहोस् जसले चाहिँ हजुरलाई 1-2 एपिसोडसम्म बलियो बनाएर धामिएर आउँछ है हजुरलाई। 1-2 एपिसोड हजुरको जस्तो गए पनि गीतले चाहिँ होइन प्रवीणले यस्तो गीत गाउन सक्छ है भन्ने चाहिँ विश्वास लागोस् है सबलाई भनेर भन्नुभएको थियो। अनि जस्तै के भुल भयो प्रिय एक्जाम, नमाग मसँग। ओके, यसले यो गीत गाएर चाहिँ म एकदम सन्तुष्ट थिएँ सर, एकदम यति सन्तुष्ट थिएँ कि केही देखाउन चाहिँ पाइयो है मलाई जस्तो लाग्थ्यो। र मनमा कतै मैले आज गाउन नलागेको भए यो भावै सुन्न नपाउने रहेछु। र मनमा कता लाग्थ्यो कि मैले राम्रै गाए जस्तो लाग्थ्यो कि सर, राम्रै गाए जस्तो लाग्थ्यो। धेरै राम्रो गाउनु भएको। म सङ्गीतको विद्यार्थी होइन, तर सङ्गीत कर्मीहरूसँग, स्रष्टाहरूसँग धेरै समय अन्तर्वार्ताहरू लिने अवसर पाएँ। त्यो आधार पनि लाग्छ तपाईँले जुन प्रस्तुति दिनुभएको थियो त्यो साँच्चै नै अत्यन्तै उत्कृष्ट थियो। आज हामी केही सानो टुक्रा सुन्छौँ है त। तिमी खुसी रोछ्यौ म छु चोटहरूमा, देन तिमी खुसी रोछ्यौ म छु चोटहरूमा, प्यासाले कलेटी पर्छ ओठमा, प्यासाले कलेटी पर्छ ओठमा, नमाग मसँग छहारा, नमाग भुइँमा छु आकाशका जुन तारा, नमाग मसँग। वाउ, यो सास, यो कुराकानी अझ मिठासपूर्ण बन्यो यो गीत सुन्दै गर्दाखेरि। तपाईँले जुन यो गीतसँग सम्बन्धित आफ्नो भाव पनि प्रस्तुत गर्नुभयो, एकदमै मिठो लाग्यो। र आजको बसाइ भने यो गीत सँगसँगै म टुङ्ग्याउँछु, तपाईँको साङ्गीतिक यात्राको उत्तर प्रगतिको कामना गर्छु। धेरै मित्रहरूले चाहिँ यहाँ हामीलाई प्रतिक्रियाहरू दिइराख्नु भएको छ, उहाँहरूको जिज्ञासाहरूलाई, उहाँहरूको रोजाइहरूलाई सबै प्रस्तुत गर्न सकेका छैनौँ। हामी त्यसप्रति क्षमा प्राप्ति छौँ। हामी पछिल्ला बसाइहरूमा उहाँहरूको सबै जिज्ञासाहरू, उहाँहरूको सबै गीतहरूलाई, रिक्वेस्टहरूलाई चाहिँ हामी अवश्य पनि प्रस्तुत गर्ने प्रयत्न गर्नेछौँ। र अब भने यो कुराकानीसँगै तपाईँलाई यो महत्त्वपूर्ण समय र यो सृजनात्मक बसाइ र यो साङ्गीतिक बसाइको लागि धेरै धेरै आभार व्यक्त गर्दै बिदा माग्छु। थ्याङ्क यू सर, थ्याङ्क यू। हवस् त प्रवीणजी, अहिले पनि बिदा माग्छु, फेरि पछि जोड्यौँ है त। हामी यतिखेर कुराकानी गरिरहेका थियौँ प्रवीण बेडवालजीसँग। प्रवीण बेडवालसँग हामीले कुराकानी गऱ्यौँ र उहाँका गीतहरू पनि सुन्यौँ। र केही प्रतिक्रियाहरू, केही कमेन्टहरूमा हामीले यहाँ चाहिँ सम्बोधन गर्न सकेका छैनौँ। उहाँहरूको चित्त दुखेको पनि हुनसक्छ। तपाईँलाई भनेका छौँ, हामीले यदि कहीँ कतै तपाईँले राख्नुभएका जिज्ञासाहरू अथवा तपाईँले गर्नुभएको अनुरोधहरूलाई प्रस्तुत गर्न सकेका छैनौँ भने कुनै न कुनै प्लेटफर्ममा कुनै न कुनै दिन प्रस्तुत गर्नेछौँ। हामीलाई सुन्दै गर्नुहोला, हामीलाई हेर्दै गर्नुहोला। तपाईँको माया, तपाईँको साथ, तपाईँको सपोर्ट नै हाम्रो सफलता हो, हाम्रो सन्तुष्टि हो। तपाईँहरूले गर्नुभएको मायाको कारणले गर्दा नै हामी यो एनएनपी लाइभ टकको रूपमा लिएर आएका छौँ। हामी यसलाई
विभिन्न विधाका व्यक्तित्वहरूसँग जोड्नेछौँ। सङ्गीत मात्र होइन र यसले चाहिँ तपाईँ हाम्रो समाजमा परिवर्तनको लागि, समाजमा केही योगदान दिनको लागि लागि पर्नुभएका हरेक व्यक्तिहरूलाई हामी समेट्ने प्रयत्न गर्नेछौँ। तपाईँको वरपर तपाईँको नजरमा कोही त्यस्ता व्यक्तिहरू हुनुहुन्छ जसलाई तपाईँ हेर्न चाहनुहुन्छ, जसलाई तपाईँ सुन्न चाहनुहुन्छ, जसको कर्मको तपाईँ प्रशंसा गर्न चाहनुहुन्छ भने हामीलाई इनबक्समा म्यासेज गर्नुहोस् अथवा कमेन्ट गर्नुहोस्, हामी उहाँहरूलाई पनि समेट्नेछौँ। आजको लागि भने यो लामो समय हामीसँगै रहेर सुनेर हेरेर सबै सेयर गर्नु भएर कमेन्ट गर्नु भएर साथ दिनुहुने तपाईँ सम्पूर्ण दर्शकबिनहरूप्रति अत्यन्तै आभारी छु। तपाईँका थप केही जिज्ञासाहरू भयो भने हामीलाई पठाउँदै गर्नुहोला, लेख्दै गर्नुहोला। हामी फेरि भोलि बेलुका अर्को प्रस्तुति र अर्का अतिथिको साथमा आउनेछौँ। त्यति दिनसम्मको लागि नेपाल न्युज पोस्ट .com इन्टायर टिम सँगसँगै एनएनपी लाइभ टकबाट म राजन गौतम बिदा माग्छु। तपाईँको बाँकी पल शुभ रहोस्।